एजी वेब टिभीद्वारा आयोजित अनलाइन कविता प्रतियोगितामा गत 5 अप्रेल प्राप्त भएका 8 वटा कविता र 10 अप्रेल 2020 का दिन आएका 4 वटा कविताको समीक्षा गर्नु भएको छ विश्वनाथ निवासी साहित्यकार एवं शिक्षक कृष्णनील कार्कीज्यूले र उहाँले यथासम्भव छोटो समीक्षा प्रस्तुत गर्नु भएको छ। नमस्कार, एजी वेब टिभीद्वारा आयोजित अनलाइन कविता प्रतियोगिताको सफल समापन भइसकेको छ। यस प्रतियोगितामा मलाई पनि विचारको दायित्व अर्पण गरिएको थियो र मैले भरसक दायित्व निर्वाह गर्ने प्रयास गरेको छु। अब कविता प्रतियोगिता भन्दाखेरि अथवा कविता नै भनौँ, कविता साहित्यको एक सशक्त विधा हो, धेरै लेखिने विधा पनि कविता नै हो। जीवनमा एकपल्ट सबैले नै कविता लेख्छन्, जसले निरन्तरता दिन्छ ऊ सफल कवि बन्न सक्छ। कविताले कविलाई सुखानुभूति अनि समाजलाई कलात्मक तरिकाले सकारात्मक सन्देश दिन सक्नुपर्छ। प्रतियोगितामा प्राप्त कविताहरू जम्मै गद्य शैलीका थिए। हामीले शीर्षक, भाषा शैली, विषयवस्तु, भाषिक शुद्धता, बिम्ब, प्रतीक आदि कविताका तत्त्वहरू निरीक्षण गरी कविताहरू छनौट गर्ने प्रयास गरेका हौँ। प्राप्त कविताहरू मध्ये कुनैमा भाषिक शुद्धताको अभाव थियो भने कुनैमा विषयवस्तु अनुरूप कविता अघि बढ्न सकेको थिएन। तापनि एजी वेब टिभीको आह्वानलाई स्वीकार्दै असम लगायत असम बाहिरका कविहरूले आजको संकटकालीन स्थितिमा पनि कविता प्रेरण गरी साहित्यको जयघोष गरेका छन्। जम्मै कविहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। शब्दकोशको प्रयोग, कविता पुस्तकहरूको अध्ययन, विषयवस्तुमा जिज्ञासा एवं चर्चा आदि निरन्तर रूपमा रहँदा भविष्यमा सुन्दर कविता सृजना हुने सम्भावना देखिन्छ कविहरूमा। एजी वेब टिभीद्वारा भविष्यमा विषय केन्द्रित कविता प्रतियोगिता आयोजन होस् भन्ने म व्यक्तिगत मत राख्न चाहन्छु। एउटै विषय लिएर कविता लेखिँदा विचारकहरूलाई छनौट गर्न पनि सजिलो हुन्छ जस्तो लाग्छ। यस्तो एउटा सुन्दर प्रतियोगिताको सफल समापन गर्न सक्ने एजी वेब टिभीका जम्मै कर्मकर्तालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। 5 दिनको पहिलो कविता मेरो पो पालो आयो अरे कवि सुमनदीप घिमिरे गम्भीरी आसामबाट पठाउनु भएको थियो। यस कविताको समीक्षा यस प्रकारको छ। बाबुको बुढेसकालपछि छोराको घर सम्हाल्ने अवस्थाको विवरण दिन खोजेका छन् कविले। कवितामा कर्तव्यबोधको भावना पोखिएको पाइन्छ। त्यसै गरी दोस्रो कविता थियो महिनावारी भएकी ऊ कवि गङ्गाराम फुँयल मालदाई तिनखुट्टी विश्वनाथ आसामबाट पेश गर्नु भएको थियो। कवितामा प्रेमको स्वर भित्रिएको पाइन्छ। पत्नी प्रेमसहितै घर गृहस्थका ससाना समस्याहरू अनि पति थला पर्दा पत्नीले गरेको हेरचाह सुन्दर तरिकाले व्यक्त गर्छन्। पत्नीले गरेको कष्टले पिरोलिएको कविको मन चित्कार गर्न खोज्छ। त्यसै गरी तेस्रो कविताको शीर्षक थियो पैसा। कवि यात्री जमुना दाहाल कार्बी आङ्लाङ आसामबाट पेश गर्नुभएको थियो यस कविता। पैसा शीर्षकमा नै हिज्जेगत दोष देखिन्छ यस कवितामा। मान्छेको पैसाप्रतिको मोहले नै मान्छेलाई मान्छेबाट छुटाएको छ भन्ने ध्येय छ कविमा। त्यसै गरी चौथो कविता थियो म एउटा नेता कवि दिलीप गजुरेल विश्वनाथ आसामबाट हामीलाई पेश गर्नुभएको थियो। कवितामा नेताको शकुनी चरित्र अनि समाजका निर्बल पक्षको दयनीय स्थिति अरू दयनीय हुन थालेको छ भन्न अघि बढेका छन् कवि। पञ्चम कविताको शीर्षक छ जात। कवियत्री नैना घिमिरे गम्भीरी विश्वनाथ आसामबाट नै पेश गर्नुभएको थियो यस कविता। समीक्षा यस प्रकारको छ। माया प्रेम जीवनको आधार बनाऊ भन्ने धारणामा उदाङ्गो हुन्छ कविको मन, तर रूढिवादको परम्पराको आडमा जात छेकारो भई मायाले संसार चल्छ भन्ने धारणा झुटो बनाइदिएको भावनालाई देखाउन खोज्छन् कवि। छोटो कविताको शीर्षक छ धर्म कर्म र कोरोना। कवि विनोद लम्साल सुक्लाई उदालगुडी जिल्ला आसामबाट यस कविता पेश गर्नुभएको थियो। कर्मलाई धर्म बनाई चाहिँदो भन्दा अचाहिँदो काममा समय खेर फाली वर्तमान सशस्त जीवन बाँचेका मान्छेका दयनीय र ग्रसित अवस्थालाई निहालेर उसको पीडा बुझ्न खोजेका छन् यस कवितामा कविले।
सातौं कविता म पाइला चाल्दैछु कवि गौरव दाहाल तिनखुट्टी विश्वनाथ आश्रमबाट पेश गर्नु भएको थियो। मानवता नै परम धर्म हो, यसका निम्ति चाहिन्छ एउटा निश्चल मन। सफल मान्छेबाट प्रेरणा र असफलबाट सफलताको प्रारम्भिक सूत्रहरू, त्यही आशा र विश्वासको जोडमा अग्रसर जीवनको गोरेटो अनि बाँच्छ मान्छे भविष्यको ओडार पन्छ्याउँदै। आठौँ कविता प्रकृतिसँग एकैछिन कवि भीष्म भट्टराई निकासी बाक्सा आसामबाट पेश गर्नुभएको थियो। यस कविताको समीक्षा यस प्रकारको छ। प्रकृतिको समीप्यता प्रेम र मानवीय मूल्यमा उसको अतुलनीय देनलाई स्पर्श गरेको देखिन्छ कवि मन। अन्त्यमा भन्नुपर्दा मिठासपूर्ण शैलीमा धारणाहरूको उपस्थापनाले कविता बन्छ। उपरोक्त कविताहरूमा उद्देश्य र विषयवस्तु ठिकठाकै पाइन्छ। कला र प्रयोग पक्षमा दुर्बलता रहेको देखिन्छ। बिम्ब र प्रतीकको प्रयोग देखिँदैन, भाषिक शुद्धता आवश्यक देखिन्छ। रहल दशौँ दिनका कविताको समीक्षा यस प्रकारको छ। कविताको शीर्षक अदृश्य कवि रोशन भण्डारी बाक्सा आसामबाट पठाउनु भएको थियो। अदृश्य कोरोना भाइरसदेखि त्रासित भएको अवस्थालाई वर्णन गरेका छन् यस कवितामा कविले। त्यसपछि नै अर्को कविता छ, कोरोना माधव छेत्री बाक्सा आसामबाट पेश गर्नुभएको थियो। कोरोना भाइरसले मानिसहरू बीच डर र सन्त्रास आतंक मच्चाएको दृश्यदेखि कविको मन पिरोलिएको छ। मानव हितका निम्ति भाइरसलाई भवसागर त्यागेर गुहार लाउँछन् कवि। त्यसपछि नै अर्को कविताको शीर्षक छ, कस्तो कस्तो खुसी कवि नवराज राई दार्जिलिङ पश्चिम बङ्गालबाट पेश गर्नु भएको थियो कविता। खुसीका विभिन्न अवस्थाहरूमा रुम लिएर पनि खुसीलाई राम्रोसित चिन्न नपाइएको भावना व्यक्त गर्न खोज्छन् कवि। त्यसपछि नै अर्को कविता छ, विचित्रमय संसार कवियत्री भुवनेश्वरी ढुङ्गेल निकासी बाक्सा आसामबाट हामीलाई पेश गर्नुभएको थियो कविता। विचित्रमय संसारमा मान्छेले कोही बेला आफ्नो अस्तित्व बिर्सिन्छ। सँगै खेलले बढेको साथी सफल भएपछि बाल सखालाई नै चिन्न खोजेको दर्दनाक स्थितिलाई वर्णन गर्न खोजेका छन् कविले। समीक्षक कृष्णनील कार्कीज्यूलाई एजिवेब टिभीका तर्फबाट हार्दिक धन्यवाद टक्राउँदछौँ। उहाँले यति मिठो समीक्षा प्रस्तुत गरिदिनु भएकोमा उहाँप्रति हामी आभारी छौँ। धन्यवाद।